थैंक यू देवव्रत दाजू, वहाँ 50 साल की संस्था के एक ऐतिहासिक क्षण को हमारे सामने प्रस्तुत किया। अब इसके इस पश्चात हमारे सुमिय श्री का मैनेजिंग डाइरेक्टर तथा संचालक सदीप लामाजीलाई छोटकरी में आपको शुभकामना मंतव्य राखीदी हु विनम्र अनुरोध गर्दछु। आज को यस क्षण एउटा गोल्डन जुबली यस्तो मौकामा तपाईं हाम्रो सबैको भेटघाट एउटा दुःख सुखको आदान प्रदान गर्न पाउनुमा हामी सबै नै भाग्यमानी हो, किनकि यस्तो अवसर यो गोल्डन जुब्लीको अवसरमा हामी यसरी भेट हुनु हामी सबै भाग्यमानी। त्यसरी नै सायद हाम्रो समय त 100 वर्ष त पाउँछु कि पाउँदैन पनि होला हाम्रो एजको अनुसार। जो जुनियर नानीहरू छ, जो सानो नानीहरू छ, म प्रार्थना गर्छु कि तपाईँले 100 वर्ष पनि यो भवनमा आफ्नो सेलिब्रेट गर्न पाऊँ भनेर। सायद मेरो पनि यो यस ब्रह्मकुमारी संस्थामा जोडिएको लगभग 6 वर्ष भयो। मैले मुना दिदी जस्तो दिदी पाउन सके, उहाँको माध्यमबाट मैले 7 डेजको कोर्स पनि गर्न पाएँ। यति भाग्यमानी मैले यस्तो मुना दिदीहरू जस्तो पाउनु, रोहित भाइजीहरू जस्तो पाउनु, बबिता बहिनीहरू जस्तो पाउनु, उहाँहरूलाई म जहिले पनि भन्छु दिदी तपाईँहरू त नि मरेपछि सिधै स्वर्ग जान सक्नुहुन्छ, तर दिदी तपाईँहरूको सँगसँगै म पनि कर्म गर्दै आउँदैछु, म पनि दायाँ बायाँ भएर पनि पुग्न सक्छु होला भनेर म दिदीसँग सधैँ नै सेयरिङ गरिरहन्छु। यसरी त मेरो आफ्नो लाइफमा मेरो आफ्नो भाइटिका भयो या रक्षाबन्धन भयो, म दिदीहरूसँग गएर सेलिब्रेट गर्छु। त्यसरी नै दिदीहरूको कुरा गर्दा गर्दै म आफ्नो धर्मभन्दा बेसी कर्ममा विश्वास गर्छु। मलाई आज तिम्रो जात के हो भने मानव जाति, तिमी के धर्म मान्छौ भने मेरो कर्म नै धर्म हो भनेर म त्यसरी आफूले आफूलाई लिनु थालेको छु। अब यो कर्मको कुरा गर्दा म एउटा कुरो बिर्सिन सक्दिनँ, किनभने मैले यो कर्म कसरी स्टार्ट गरेँ भन्दा म मोटिभेट कोदेखि भयो भन्दा मेरो माथि शिशु भवनको सिस्टरहरू जो चाहिँ अब हाम्रो मदर टेरेसाको, उहाँहरूबाट मैले कर्म कसरी गर्नुपर्ने उहाँहरूबाट सिकेँ। किन भन्दा उहाँले पनि हाम्रो दिदीहरू जस्तै आफ्नो सब घर परिवार त्याग गरेर उहाँले अर्काको को न को बाउ आमालाई आफ्नो ब्लडसँग रिलेसन हुँदैन, उहाँहरूलाई यति मेहनत प्रकारले स्याहारिरहेको छ। कर्मको कुरा गर्दा उहाँहरूलाई पनि भुल्न सक्दिनँ। त्यो दिन मलाई याद आउँछ, सायद आजभन्दा 1.5 महिना अगाडि होला, म रोहित भाइजी, मुन्ना दिदी, बबिता बहिनी उहाँलाई लगेर म सिस्टरको घरमा माथि गएँ। त्यति बेला त्यो क्षण देखेँ उहाँ सिस्टरहरूले यति डरलाग्दो उहाँहरूलाई एउटा रेस्पेक्ट हुन्छ नि, भित्र भित्रबाट नै उहाँहरूलाई यति माया गर्नुभयो। उहाँहरूको परिवार मैले देख्दाखेरि यति शक्तिशाली परिवारहरू रहेछ। मदर टेरेसाको सेकेन्ड कमान्ड चाहिँ सिस्टर निर्मला हुनुहुन्छ। सिस्टर निर्मलाको चाहिँ उहाँहरू भदैनीहरू हुनुहुँदो रहेछ। अब जो चाहिँ मदर टेरेसा उहाँको पछि चाहिँ निर्मला सिस्टर हुनुहुन्थ्यो, उहाँको भदैनी चाहिँ हाम्रो रोहित भाइजी, मुन्ना दिदी, बबिता बहिनीहरू हुनुहुँदो रहेछ। उहाँहरू कति पावरफुल सोल, कति शक्तिशाली आत्माहरू। उहाँको फ्यामिलीहरू हेर्नुहोस् न, एकातिर कोही मदर टेरेसाको उहाँको सेवामा उहाँहरूले आफ्नो पुरा समय दियो, त्यसरी नै उहाँ दिदीहरूले पनि यस्तो सेवामा दिएर माने हामी जोडिन पाउँदा, हामी यो हलभित्र एकत्रित भएर उहाँहरूसँग जोडिन पाउनु नै हामी साँच्ची नै हामी पनि पावरफुल सोल हो, यति शक्तिशाली आत्मा हो तपाईँ हामी, ताकि आज यो गोल्डन जुब्लीको अवसरमा हामी सबै जोड्न पाइरहेको छौँ। त्यसरी नै मैले आफ्नो लाइफको भने नि, म मुन्नाजीले भन्छु नि, सायद मैले आफ्नो 6 वर्ष अगाडि यो चिज नपाएको भए सायद मेरो लाइफ हुन्छ नि एउटा अधुरो रहन्थ्यो होला। त्यो पछि मेरो जिउनेको तरिका बदली भयो, मैले आफूलाई एक्सेप्टेन्स गरेँ किनकि मलाई भोलि मर्नु छ। हेर्नुहोस्, हामी यत्रो हलमा बसिरहेको छ, एउटा एक्सेप्टेन्सको कुरो कति ठुलो ताकत छ एक्सेप्टेन्समा। एक्सेप्टेन्स आएपछि हामीले कति शान्ति पाउँदो रहेछ। हामी यो हलभित्र सबैजना छौँ, यतिजना
एक्सेप्टेन्स हामी भोलि मर्नै पर्छ, एक्सेप्टेन्स हाम्रोमा आयो त्यसले गर्दा म शान्ति आफूलाई महसुस गर्छु। किन आजको दिन छ, आजको दिन मैले राम्रो काम गरौँ किनभने भोलि मलाई मर्नु छ भनेर म बिहान उठेर पनि म त्यही दिदीहरू जस्तो मेडिटेसन गर्छु। अन्त म आज दिनभरि म सबलाई माने कसैलाई मन दुखाउँदिनँ, सबैलाई खुसी राख्छु भन्ने म आफूले आफूलाई सङ्कल्प गर्छु किनभने भोलिको दिन मलाई मर्नु छ। हुनु पनि यो प्र्याक्टिकल कुरो हो, हामी यो हलमा यतिजना जतिजना छौँ नि, भोलि कोही एकजना तपाईँले न मलाई मेरो पनि त के ग्यारेन्टी छैन नि। अरे हिजो त सदीप भाइ सदीप लामा स्टेजमा राम्रै बोल्दै थियो, अरे के भएर मर्यो? यो त प्र्याक्टिकली एक्सेप्टेन्समा कुरा आयो। यो पाउँदा जब मलाई मर्नु डर लाग्यो त्यो चाहिँ मैले यो ब्रह्मकुमारीबाट यो टिप्स पाएँ भनौँ न, एक्सेप्टेन्स पाएँ। अन्त मैले सरी भन्नु सिकेँ, सरी सरी भन्ने शब्दमा कति ठुलो ताकत रहेछ। सरी भन्नु त एकदम सजिलो हो नि तर भन्नु सक्दैन। आज हामीले प्रतिज्ञा गरौँ, यो हलभित्र जतिजना छ हामीसँग जोडिएको, हामीले गल्ती गऱ्यो भने हामीले सरी भन्न सकौँ। यो चाहिँ सरी चाहिँ तपाईँ हामी पावरफुल सोल हो, यो हलमा जतिजना छ हामी सबै पावरफुल सोल हो। पावरफुल सोलले मात्रै सरी भन्नु सक्छ, कमजोर आत्माले कहिले पनि सरी भन्नु सक्दैन। त्यही कारण तपाईँ हामी यो मञ्चभित्रमा जति पनि छौँ हामी सबैले पावरफुल सोल हो, हामीले सरी भन्नु पनि सिकौँ, एक्सेप्टेन्स। त्यसरी मैले मेरो आफ्नो जीवनीमा मैले आउँदा आउँदै मेरो आफ्नो लाइफदेखि मिसेस सिएमएमले मलाई हामीसँगै एउटा प्रोग्राममा सायद अहिलेभन्दा म्याम डेढ वर्ष अगाडि हामी एउटा प्रोग्राममा सँगै थियौँ, म्यामले सायद मलाई त्यति बेला नर्मल लुगामा देख्नुभएको थियो होइन, सायद बिचरा म्यामलाई अचम्म पनि लाग्दो होला कसरी लामा भयो भन्ने होइन। तर यो लुगाको पनि मेरो एउटा आफूले आफूले म प्राउड घमण गर्छु, म भाग्यमानी हुँ यति शक्तिशाली मैले लुगा पाएँ, यति माने हुन्छ नि ब्रस यो ब्रस त पाउनुमा पनि एउटा मान्छेको चुजिङ चोइस, मलाई गडको चुजिङ पसन्द भयो म यो लुगा पाउनुमा, किनकि मेरो आफ्नो व्यवसाय मेरो एउटा गभर्मेन्ट कन्ट्र्याक्टर थियो पहिला, म रियल इस्टेट बिल्डर हो एउटा, त्यो पछि जब म होटल इन्डस्ट्रीमा पसेपछि म त एउटा एकदमै मिडल क्लास फ्यामिलीको, मैले गरिबी एकदमै नजदिकबाट देखेको छु, एकदमै दुःख गरेको मिडल क्लास फ्यामिलीको मान्छे म नर्मल हिँड्थेँ। जब म मेरो बिजनेस प्याटर्न चेन्ज भयो, म होटल इन्डस्ट्रीमा जब डाइभर्ट गरेँ बिजनेस, त्यति बेला एज अ एमडी भनेर मेरो एचआरहरूले मेरो सुटहरू एक एक लाखको मैले लाउनु पर्ने बाध्यता भयो, त्यो लुगाको कस्टहरू। जबकि आज मैले ब्ल्याक कोट लगाएँ भने टाई लगाएँ भने ब्ल्याक सुट घरि ग्रे घरि डिफ्रेन्ट डिफ्रेन्ट टाइपको मैले लाउनै पऱ्यो, मैले टिटिएफमा मिटिङ एटेन्ड गर्नु छ, मलाई दिल्लीमा मिटिङ एटेन्ड गर्नु पऱ्यो, मलाई मुम्बईमा एटेन्ड गर्नु पऱ्यो, मैले कोलकाता धेरैवटा मिटिङ एज अ एमडीको हैन सर, त्यो सुमियसीको एमडीको एउटा पोर्टफोलियो मेन्टेन गर्नु पर्दो रहेछ, गुच्चीको बेल्ट लाउनै पर्ने रहेछ। त्यसर्थ मैले आएर मैले घरमा एक दिन मलाई क्लिक भयो, अरे म यस्तो गरिबीको परिवारबाट आएको, मैले नजदिकबाट गरिबी देखेको थिएँ, सदीप लामा तँ के भएको, तेरो किन खुट्टानी बढ्न थाल्यो तेरो अहिले भने मैले आफूलाई आफूलाई क्वेसन गरेँ। मेरो सराउन्डिङ वरिपरि धेरै गरिबीहरू देखेँ, कोही चाहिँ जाडोमा एउटा ब्लाङ्केट पनि ओढ्नु सकेको छैन, चिसो कामदै गरेको दार्जिलिङमा यस्तो इकोनोमिक कम्ती इकोनोमिक पोजिसन राम्रो छैन, तर मैले लाख लाख रुपियाँको सुट लाउनु मलाई जचेन। त्यहाँदेखि मैले आफूलाई सङ्कल्प गरेँ, म बाहिर हिँड्दा ट्र्याक टी सर्टमा मजाले हिँड्छु, म अरू ज्याकेटहरू दिन्छु, मैले आफूलाई आफूलाई कमिटमेन्ट गरेँ कि म टाई र सुट चाहिँ जिन्दगीमा पनि लाउँदिनँ, म यो लुगामा नै यो ब्रस्तमा नै खुसी छु, किनभने मेरो यो लुगामा 10% पनि खर्च छैन, ताकि सुटमा 100% खर्च हुँदै थियो भने यो लुगामा आज मेरो 10% पनि खर्च छैन, बाँचेको 90% मैले सुटबाट जति उभार्छु सबै मैले च्यारिटीमा दिने मैले आफैले आफैलाई सङ्कल्प गरेँ। यो पनि मैले ब्रह्मकुमारी प्रोग्रामबाट नै सिक्ने मौका पाएँ। सक्दै रहेछ त यो संसारमा, म त दिदीहरूले सेतो साडी लगेको देख्छु नि, यति मजा लाग्छ यो संसारमा नि, लुगा फाटाको यति डरलाग्दो कम्पिटिसन छ, त्यो देखेर मैले आफूले आफूलाई त्यागेँ, म यसमा खुसी छु, एक्सेप्टेन्स पाएँ। किनभने एक्सेप्टेन्स कसरी पाएँ भन्दा त्यही कुरो हो, भोलि मलाई मर्नु छ होइन, एक्सेप्टेन्स भन्ने चिज माने यस्तो चिज रहेछ, म भोलि मर्छु भन्दा यस्तो शान्ति पाउँदो रहेछ। मान्छेहरू चाहिँ कसरी चाहिँ अशान्ति हुन्छ भन्दा आज मैले चाहिँ अझै म सिम्पल भाषामा तपाईँहरूलाई के भन्छु भने, जो मान्छेको धेरै पैसा रुपियाँ छ नि उहाँहरू जस्तो अशान्ति कोही पनि देखेको छुइनँ मैले यो संसारमा। एउटा जो गरिब परिवार छ आज कमाउँछ भोलि बुढा र बुढी मिलेर बेलुका खान्छ, उहाँहरू कति शान्ति छ, तर उनीहरू किन यत्रो पैसा रुपियाँ भएर पनि अशान्ति भएको, उहाँहरूकोमा एक्सेप्टेन्सको कमी छ। किनभने मैले आज म एज अ एमडी सुमिएसीको एमडी भएर पनि मैले मेरोमा एक्सेप्टेन्स आयो,
किनकि मलाई भोलि मर्नु छ, मेरो मैले यदि त्यसरी नलिएको भए मेरोमा यत्रो बिघ्न होटल छ, अहिले मेरो 24 त अल ओभर इन्डियामा रनिङ होटल चल्दैछ, त्यो मेरोमा म यसको एमडी भन्ने मेरोमा घमण्ड आएको भए सायद म पनि अशान्ति हुन्थ्यो होला। तर मलाई आज म परमपिता परमात्माको म एउटा केयर टेकर मात्रै हो, उहाँले मेरो माध्यमबाट चाहिँ उहाँले यत्रो नानीहरूलाई इम्प्लोइमेन्ट दिइरहेको छ, हुनु पनि रियालिटीमा त्यही हो, मेरो त होइन नि। म आज च्यारिटी गरेँ भन्छु, मैले धेरै मैले ओल्ड एज होम गर्छु, अर्फनेसहरू छ मेरो धेरै नानीहरू, धेरै मेरो ओल्ड एज होमहरू ठुलो इक्जाम्पल बिजनबारीमा ठुलो बनिँदैछ, मैले बनाएको होइन त्यो, यो जग्गामा मलाई पुर्याउने मेरो नानीहरू जसले यो होटल इन्डस्ट्रीमा खटिरहेको छ उहाँले पुऱ्याएको, त्यस उनीहरूलाई मैले नजदिकबाट हेरेँ, धेरै गरिबी परिवारहरूलाई नजदिकबाट हेर्ने मौका पाएँ, त्यसले गर्दाखेरि मैले आफैले आफूलाई म सुमियसीको एमडी चाहिँ होइन, मलाई परमपिता परमात्माले चुन्नु भएको म एउटा केयर टेकर मात्रै भए हो भनेर चाहिँ मैले लिन थालेँ आफैले आफूलाई। त्यसले गर्दा चाहिँ मलाई एकदमै शान्ति छ, म बेलुका बेडमा सुत्ने बित्तिकै मलाई निदाउनु 5 पनि समय लाग्दैन, त्यो एउटा एक्सेप्टेन्सकै कुरा रहेछ। यो कुरोहरू मैले ब्रह्मकुमारीको 7 कोर्स गरेर यो पाउनु पाएँ। त्यसरी नै म 6 अगाडि मुन्ना दिदीलाई भेटेँ, त्यसरी नै सिस्टर शिवानी दिदीसँग भेट्ने मौका पाएँ, बिचमा श्रेया बहिनीसँग भेट्ने मौका पाएँ। म यो संस्थासँग जोडिएपछि म आफूलाई आफूलाई धेरै भाग्यमानी आफूलाई महसुस गर्न थालेँ, किनभने हामीले आफूले आफूलाई शान्ति खोज्नु कहीँ पनि जानु पर्दैन। म त भन्छु नि, म त यतिसम्म पनि देखेको छु, पूजा गर्दै गरेको मेरो धेरै साथीहरूले देखेको छु, पूजा गर्दै गरेको हुन्छ, धुप घुमाउँदै गरेको हुन्छ, एकछिन पूजा मात्रै पूजा मात्रै सघाउँ न तँलाई जानेको छु त्यस्तो भन्दै गरेको पनि देखेको छु, त्यो त के फाइदा भयो पूजा, एकपट्टि पूजाको धुप घुमाउँदैछ अर्कोपट्टि कसैलाई उसो, त यो कुरोमा होइन, हामीले आफूले आफूलाई चिन्ने मौका गरौँ, किनभने शान्ति हामीले खोजेर पाउँदैन रहेछ नि त, आफूले आफूलाई नै शान्ति राख्नुपर्ने सक्नुपर्ने रहेछ। मैले अरूलाई खुसी दिनुको लागि चाहिँ सबैभन्दा सर्वप्रथम चाहिँ म खुसी हुनुपर्ने रहेछ, किनभने मेरो पनि त आफ्नो लाइफ हो, मेरो बुढी छ नानी छ उनीहरूको पनि आफ्नो लाइफ छ, त्योदेखि पहिला चाहिँ सबैभन्दा पहिला चाहिँ म आफूले आफूलाई खुसी राख्न सक्नुपर्ने रहेछ। मैले आफूले आफूलाई खुसी राख्न सकेँ भने मात्रै मैले मेरो वाइफलाई खुसी राख्न सक्छु, मैले नानीलाई खुसी राख्न सक्छु, मैले मेरो समाजलाई खुसी राख्न सक्दो रहेछु। त्यसरी जति पनि मेरो परिवारसँग ब्रह्मकुमारी परिवारसँग जोडेर आउनुभएको छ, फर्स्ट तपाईँले आफूले आफूलाई चाहिँ एकदमै खुसी राख्नुहोस्, किनभने तपाईँको पनि आफ्नो लाइफ छ, त्यो पछि मात्रै तपाईँले आफ्नो परिवारलाई खुसी राख्न सक्नुहुन्छ भन्दै आजको यो गोल्डन जुब्लीको अवसरमा मैले यहाँबाट 2 बोल्नु पाउँदा म आफूले आफूलाई धेरै भाग्यमानी ठान्छु। त्यसरी नै म जति पनि यो मञ्चमा हुनुहुन्छ सबैलाई धन्यवाद दिँदै म मेरो 2 यहीँ शेष गर्न चाहन्छु। धन्यवाद, ओम शान्ति।